यो साता नेप्से 2028.77 अंकमा सीमित हुन पुगेको छ। यसैगरी क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सिटिभ इन्डेक्स पनि 388.62 अंकमा सीमित हुन पुगेको छ। सातामा 230 कम्पनीका 216,285 पटकको कारोबारमा 3,03,46,379 कित्ता सेयर किनबेच हुँदा कुल कारोबार रकम 10,64,85,41,793 रुपियाँ पुगेको छ। यो कारोबार रकम गत साताको भन्दा 3 अर्ब रुपियाँले बढी देखिन्छ। गत साता भने नेप्सेमा 237 वटा कम्पनीहरूको 1,75,280 पटकको कारोबारमा 2,51,51,369 कित्ता सेयर किनबेच हुँदा कुल कारोबार रकम 7,61,90,709 रुपियाँ पुगेको थियो। यो साता नेप्से सातामा 6 कार्यदिन नै खुल्ला गरिएको थियो, जसमध्ये दोस्रो, तेस्रो र अन्तिम कारोबार दिन नेप्से घटे पनि बाँकी दिनमा भने बढेको थियो। पहिलो कारोबार दिन 94.92 अंकले बढेर 1,956.98 अङ्कमा चढेको नेप्से अन्तिम कारोबार दिन शुक्रबार 8.77 अङ्कले घटेर 2028.77 अङ्कमा खुम्चिएको थियो। यसबीचका दिनमा पनि नेप्सेमा उत्तर चढाव देखियो। यसै गरी सेन्सिटिभ इन्डेक्स पनि पहिलो दिन 17.93 अङ्कले बढेर 382.84 अङ्कमा चढ्न सफल भएकामा अन्तिम कारोबार दिन 3.17 अङ्कले घटेर 388.62 अङ्कमा खुम्चिन पुगेको थियो। यो साता बढी रकम कारोबार गर्ने कम्पनीको सूचीमा नेसनल हाइड्रो पावर कम्पनी, नेपाल टेलिकम, नोबिल बैंक आदि परे पनि सेयर कारोबार भएको संख्याको आधारमा भने नेपाल टेलिकम, नेसनल हाइड्रो पावर कम्पनी, नोबिल बैंक आदि अगाडि परेका छन्। बजार पुँजीकरणको आधारमा भने यो साता पनि नेपाल टेलिकम, नोबिल बैंक, नेपाल लाइफ इन्सुरेन्स कम्पनी आदि परेका छन्।